विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चन्द्रदेव जोशी। उहाँ नेकपा संयुक्तका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री पनि। उहाँसँग आज म शिक्षाले उहाँ इन्जिनियर, वरिष्ठ वामपन्थी एउटा अगुवा, झन्डै 83 वर्षको हुनुभयो। उहाँसँग आज म समग्रमा नेपालमा कम्युनिस्टहरूको सरकार आयो भने, यो देशमा कम्युनिस्टहरूको वर्चस्व बढ्यो भने नेपाली जनले सुखी पाउनेछन् र यो देशको राष्ट्रिय हित संरक्षण सम्भव छ। सायद यो दृष्टिकोण र यस्तो सपना चन्द्रदेव जोशी जस्ता व्यक्तिहरूले गर्नुभएको थियो। फलत नेपाली जनले पनि सायद न्याय यसकारण गरे, विभिन्न विकल्पहरू प्रयोग भइसक्यो र यो विकल्प पनि प्रयोग गरौँ न। त्यसकारण कम्युनिस्ट हौँ आफूलाई भन्नेहरूलाई झन्डै 2/3 बहुमतको मत पनि प्रदान गरे। तर अहिलेको जुन राजनीतिक दृश्य देखा परेको छ, यसले थप अन्यल र नेपालमा वामपन्थीहरूको अबको राजनीतिक भविष्य के रहला भन्ने विचार विमर्श, छलफल र विश्लेषण हुन थालेको छ नेपाली समाजमा। यही वरिपरि केन्द्रित रहेर म आज उहाँलाई समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब परिस्थिति कस्तो देखा पर्यो भने नेपाली जनले विकल्पको रूपमा वामपन्थीहरूलाई 2/3 निकटको मत पनि प्रदान गरे। तर नतिजा कस्तो देखियो भने राजनीतिक अस्थिरता कायम छ। समृद्धिको जो नेपालीको चाहना थियो सुखी हुने, त्यो चाहनामा पनि तुषारापात सिर्जना भएको छ। ठ्याक्कै देखिँदा यदि यो असफल भयो भने, हुँदाको स्थितिमा भयो भने या असफल हुँदाको अवस्थामा के हुने, कता जाने भन्ने पनि त्यो छ्याङ्ग केही दृश्य देखिँदैन र बडा अप्ठ्यारो जस्तो नेपालको राजनीति प्रवेश गरेको त्यस्तो समग्रमा अर्थ लाग्छ। यहाँ अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। निरन्तर लेफ्ट मुभमेन्टमा लामो समय यहाँले व्यतीत गर्नुभएको छ। यो राजनीतिक दृश्यलाई एउटा लेखक पनि भएको हुनाले, बुझकी पनि व्यक्ति भएको हुनाले कसरी हेर्ने? अब नेपालको राजनीति कता प्रवेश गर्दैछ? जी, प्रश्न जुन तपाईँले गरिराख्नु भएको छ, यसका धेरै पक्षहरू छन्। कुनै एउटा पक्षले यो पक्षले भएको होइन। यसको गहनतम विश्लेषण गर्नको लागि त तपाईँको सबै पक्षहरूलाई हामीले लिनै पर्ने हुन्छ। किन त नेपालको सोसियल डेभलपमेन्ट कसरी किसिमले भइरहेछ, मनोविज्ञान कसरी बढ्यो, कसरी बढिरहेछ र त्यसको पछाडिका कारण के हुन् र त्यो कारणको पछाडि पनि त्यसको मेन फोर्स कुन हो र यहाँको पोलिटिकल जुन जेनेरेसन अगाडि आयो, पहिले जुन किसिम जुन बेला आयो त्यो एउटा आफ्नो किसिमले आएको, त्यसपछि जुन नयाँ पोलिटिकल जेनेरेसन जुन अगाडि बढ्यो त्यो कुन माटोमा टेकेर कुन उसमा हुर्कियो र के मनस्थिति र के मानसिकता साथ ऊ राजनीतिमा पुग्यो आदि इत्यादि भन्ने यो सबै पक्ष यसमा समावेश छन्। तपाईँको अहिलेको प्रश्नलाई म एउटा उसबाट के हेरिरहेको छु त भन्दाखेरि अहिलेको परिस्थिति जुन अगाडि आइरहेछ, जुन परिस्थिति चाहौँ नचाहौँ, कसैले राम्रो मानोस् नराम्रो मानोस्, परिस्थिति अरू फोर्सेसहरू छन्, सम्पूर्ण राष्ट्रिय फोर्सेसहरू, अन्तर्राष्ट्रिय फोर्सेसहरू सबै कुरा छन्, यहाँ लागिरहेछन्। तर कुनै पनि एक्सटर्नल फोर्सेसले, जब बाहिरको शक्तिले जब देशभित्र टेक्ने ठाउँ र माटो पाउँदैन, त्यो त्यहाँ जम्न सक्दैन। आज सबै भनिरहेछ नि, हरेकले के भनिरहेछ भने
एकले अर्कोलाई विदेशको उसमा भनिरहेछ, अर्को विदेशको उसमा भनिरहेछ, अर्को विदेशको उसमा भनिरहेछ भनेपछि आखिर सबै विदेशकै आधारमा चलिरहेका हुन्, विदेशमा उसकै इन्स्ट्रक्सनमा हिँडिरहेछन् भनेपछि स्वदेशको लागि यहाँ को रहेछ त? आजको अवस्था भन्ने हो भनेपछि के अरे हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको मुखमै त्यही छ, तपाईँको उनको प्रचण्डजीको मुखमा नै त्यही देख्छु मैले। एकले अर्कालाई आरोप प्रत्यारोप दलालको विदेशीहरूको विदेशी इसारामा चलिरहेछन् भन्दाखेरि त त्यसको मतलब त यहाँ के भएर रहेछ त भन्दाखेरि नेपालको सोसियल डेभलपमेन्टले त्यस्तो फर्टाइल जमिन यहाँ निर्माण गरिसकेको रहेछ जहाँ जुन ठाउँमा र जुन उसमा पनि टेक्यो भनेपछि विदेशी शक्तिहरूले खेल्नको लागि आफ्नो जरा रोप्ने पाउने माटो बनिसकेको रहेछ त्यहाँ। र त्यस कारणले चाहे त्यो तपाईँको एउटा कमिसनिङ बिजनेसम्यानहरू छन्, कमिसन एजेन्टहरू छन्, तिनको माध्यमको बाटो होस्, चाहे शक्ति टिकाइदियो र मेरो शक्ति बनाइदियो भन्ने पोलिटिकलहरूको होस्, चाहे तपाईँको अन्तर्राष्ट्रिय जुन माफिया ग्याङहरू छन् र तपाईँको के अरे उसको अन्डरग्राउन्डका माफियाहरू छन्, तिनीहरूसँग सम्पर्क होला। यो क्षेत्रहरू हरेक क्षेत्रमा चाहिँ प्रवेश गर्न सक्ने यहाँ त्यो ठाउँ बन्यो र त्यो आफै बनेको होइन, त्यो हामीले बनाएको कुरा हो। त यसको अर्थ जुन खालको नेतृत्व नेपालको राजनीतिमा हाबी भएको छ, जुनसुकै पार्टीको नाममा या सिद्धान्तवाद विचार जेसुकै कुरा गरून्, त यसको नियत पनि ठिक छैन भन्ने अर्थ लाग्छ। एकदम नियत ठिक छैन भन्ने अर्थ पनि लाग्छ, लगाउनु पनि पर्छ, तर त्यसको साथसाथै सही नियत के हो त भनेर खोट्याउन्जेसम्म गलत नियत भनेर त्यसको समाधान निस्कँदैन। र अब यो तपाईँको फेरि उही आयो, तपाईँको सोसियल डेभलपमेन्टको धेरै ठुलो दर्शनलाई हेर्नुपर्ने आवश्यकता हुन्छ। किन भयो त भन्दाखेरि मानव समाजले जुन ठाउँमा जुन किसिमले आज गइरहेछ, यो नेपाली समाज भने त्योभन्दा बाहिर त छैन, तर जुन किसिमले होल मानव समाजले जुन किसिमले गएर आज कमर्सियलिजमको उसमा गयो, कन्ज्युमरिजममा गइरहेछ अथवा यसमा गइरहेछ भने त्यसको असर त यहाँ पनि छ। तर के छ त भन्दाखेरि यहाँ सबभन्दा सजिलो कमाएर आफ्नो पेट भर्नलाई त गाह्रो काम छ भनेपछि राजनीति भन्नेको कुरा यस्तो भयो जसको माध्यमबाट परिश्रम नगरेर पनि पैसा कमाउनु, धनी बनाउन सक्ने, गर्न सक्ने। राजनीति उपर हेर्ने दृष्टिकोण यस्तो बन्यो। राजनीति केको लागि राजनीति भनेको थियो, जुन बेला राजनीति यो समाजमा आयो अथवा पार्टीहरू आए, कुन उद्देश्यले आए, त्यसको भन्दा त एकदमै भिन्न चिन्तनको आधारमा आज राजनीतिलाई हाकिँदै गयो भनेपछि जब राजनीति नै तपाईँको सोसियल कजको लागि, सोसियल अपलिफ्टमेन्टको लागि, सोसियल डेभलपमेन्टको लागि, परिचेन्जको लागि, परिवर्तनको लागि नभएर जब आफ्नो वरिपरि र आफ्नो उसमा मेरो अरू त कमाइ खाने मेरो पेट पाल्ने बाटो केही पनि भएन, राजनीति सबभन्दा सजिलो छ, म त्यसमा जान्छु भन्ने हो भने त त्यो कमाउनलाई त प्रवेश गर्नु पर्यो पहिलो उसमा ढुङ्गामा हिर्काउनुबाट। दोस्रो कुरा गर्नु पऱ्यो जिन्दाबाद भन्ने पछि लाग्ने कुरा, तेस्रो परिवेशमा जानु पऱ्यो नजिक पुग्नलाई, त्यसपछि बा भन्ने, आमा भन्ने, काका भन्ने चरणहरूबाट भन्दाखेरि जब राजनीतिले यो रूप लियो भनेपछि यहाँ तपाईँको सोसाइटीको सोसियल साइकोलोजी नै यो देशको यति किसिमको तपाईँको उसमा छ, बर्बाद छ। यसबाट नयाँ जन्मनाको लागि अहिले तत्कालको लागि कुनै तपाईँको रेडिकल चेन्जेस आफ्नो पोलिटिकल थिङ्किङमा, आइडियोलोजिकल उसमा, सोचमा कुनै त्यस्तो रेडिकल तत्काल इमर्जेन्सी होला भन्ने वातावरणै जब चारैतिर देखिरहेको छैन। धेरै आशावान थिएँ म, धेरै लेखेका थिएँ, यिनीहरूले 2/3 बहुमत पाउँदाखेरि धेरै लेखेँ मैले कि नेपालले समयले नेपालका मार्क्सवादीहरूलाई यस्तो चान्स दियो, यस्तो समय दियो कि मार्क्सवादको नयाँ च्याप्टर लेख्न सक्ने, नयाँ युगमा मार्क्सवाद लैजान सक्ने अवसर दिएको छ। हिजोसम्म शक्ति नभएर तपाईँको सत्ता आउँदैन भन्ने उसमा साइकोलोजीमा बाँचिरहेको, आज मान्छेको भोटले शान्तिपूर्ण हार तपाईँको गर्न सकिने छ र संसारलाई एउटा सन्देश गयो, संसार परिवर्तन गर्न सकिन्छ। र मार्क्सवादलाई फोर्सको रूपमा मात्रै होइन कि जनताको मन जितेर उनीहरूबाट ब्यालेट पाएर पनि तपाईँको समाजमा परिवर्तन गर्न सकिन्छ भन्ने इतिहास स्थापित गर्ने मौका यसले 21औं शताब्दीले नेपालको कम्युनिस्ट आन्दोलनलाई दियो।
यसको लागि जानुहोस्, अगाडि बढ्नुहोस्। तर त्यहाँ कसन गरिरहेको छु मैले त्यही बेला। तर एउटै कुरा के छ भने जुन कालो विगतबाट तपाईँहरू हुर्किरहनु भएको छ, जुन कालो विगत र कालो जमातसँग तपाईँको सम्बन्ध छ, त्यो कालो जमातसँग तपाईँले सम्बन्ध तोड्नु सक्नु भएन, काट्नु सक्नु भएन भने तपाईँ आफै डुब्नुहुन्छ भन्दाखेरि त्यही बेलाका लेखहरू उसै बेला तपाईँले त्यो मन गर्नुभएको थियो, भन्नुभएको थियो सार्वजनिक रूपमा। कारण के छ त भन्दाखेरि हरेक नेता यी नेताहरू त सत्तामा त एक्लै पनि आए, संयुक्त रूपमा पनि आए होइन, दुईवटा मिलेर पनि आए, विभिन्न रूपमा यिनीहरू त राजनीतिको विभिन्न एस्पेक्टमा, विभिन्न उसमा स्थितिमा, विभिन्न परिस्थितिमा यिनीहरू त टेस्टेड भइसक्यो हुन् नि। संयुक्त सरकारको रूपमा पनि हरेक ती मान्छेहरू टेस्टेड भए, एकल सरकारको रूपमा पनि त्यही टेस्टेडहरू भए होइन। भन्दाखेरि जब त्यो टेस्टेड हुँदाखेरि के देखिएको थियो त भन्दाखेरि राजनेताहरूको पहिलो सम्बन्धित तपाईँको यो तपाईँ प्रशासकीय संयन्त्रलाई स्वार्थको लागि युज गर्ने परिपाटी जुन डेभलपमेन्ट हो नि, त्यसले गर्दाखेरि यो प्रशासनिक संयन्त्र त करप्ट भयो बर्बाद भयो कुरा पनि भएन। तर त्यसले साथसाथै देशको सम्पूर्ण सोसियल साइकोलोजी नै समाप्त गरिदियो। आज कुनै मान्छेले विश्वास गर्छ मैले कुनै अफिसमा गयो भने घुस नखाएर काम गरिदिएलान् मान्छे होला भन्ने त कुनै पनि एउटा तपाईँ औँलामा गर्ने पनि कुनै मान्छे त्यसो न विश्वास गर्ने मान्छे छ, न वास्तवमा त्यस्तो काम हुन्छ भन्दाखेरि यो स्थितिमा पुगाउनलाई कहाँनिर भयो त? जब करप्सन कालाबजारी उसले भ्रष्टाचारले र राजनीतिको एक ठाउँमा आएर सम्मिश्रण बन्यो नि, एक ठाउँमा अमलगेसन भयो नि, राजनीति र भ्रष्टाचार जब एक ठाउँमा आएर अमेरिका नयाँ किसिमको ओलिगार्की भन्छ नि, नयाँ किसिमको शक्ति जुन जन्मियो, त्यो शक्तिले तपाईँको सम्पूर्ण आज नयाँ जन्मने बच्चा यही साइकोलोजीबाट जन्मिरहेछ, हुर्किरहेछ भनेपछि अनि भोलिको समाज के भन्छ? कम्युनिस्ट राजनीति र जनतामा विश्वासको सङ्कट, यसको अर्थ विगतमा पनि प्रयोगहरू भयो नि, जस्तो काङ्ग्रेसको बहुमतको सरकारको प्रयोग भयो, पटक पटकका संयुक्त सरकार यहाँले नै भन्नुभयो, कम्युनिस्टहरूको मिलिजुली सरकार पनि भयो, काङ्ग्रेस र कम्युनिस्टको मिलिजुलीको सरकार पनि बन्यो। र यो जुन खालको अहिले प्रयोग भएको छ यो सालाखाला हेर्दाखेरि यो असफल छ भन्ने अर्थ लाग्छ। घटनाक्रमले, राजनीतिक घटनाक्रमले ओलीजी स्वयं अल्पमत प्रकृतिको सरकार ड्राइभ गरिरहनु भएको छ। प्रचण्डजीले सार्वजनिक रूपमा हिजो अस्ति मात्रै बोलेको कुरालाई हेर्ने हो भने उहाँले ओलीलाई दिएको समर्थन फिर्ता लिँदै हुनुहुन्छ। म एक दुई दिनमा फिर्ता लिन्छु भनेर उहाँले सार्वजनिक रूपमा हिजो बोल्नु भएको छ। तत्पश्चात जुन यो सरकार अल्पमतमा पर्छ, माधव कुमार नेपाल, झलनाथ खनालजी लगायतको झन्नै 40 देखि 45% हिस्सा ओलीजीसँग विमति जनाएर एउटा सङ्घर्ष, आन्तरिक सङ्घर्षको क्रममा हुनुहुन्छ। यसले समग्रमा हेर्दा यो सरकार अगाडि बढ्छ भन्ने मान्ने आधार पनि देखिँदैन, विकल्प ठ्याक्कै यो भन्ने आधार पनि देखिँदैन। विभिन्न मानिस आफ्नो हिसाबले त्यो प्रधानमन्त्री पदतर्फ आकर्षित भएको देखिन्छ, यसो झोली फैलाइरहेको दृश्य पनि देखिन्छ। यो जुन अविश्वासको स्थिति छ यसले ल्याउने परिणाम के हुन सक्छ? यहाँको एउटा पाको अनुभवले पनि मैले यो विषयलाई उठान गर्न चाहे। हेर्नुहोस्, सोसाइटीमा के देखियो त भने सुरुदेखि धेरै लामो इतिहासमा हेर्ने हो भने जब अनार्की, अराजकता र तपाईँको थिचोमिचो अथवा एउटा किसिमको हाकमवाद, शोषण जब चरम सीमामा पुग्छ र त्यसलाई समातेर सही बाटोमा लैजान सक्ने राजनीतिक नेतृत्व अगाडि आउँदैन। जनताको विश्वास गरेर त्यो जनतालाई त्यो अराजकताको विरुद्धमा उठाउने र सही राजनीतिक दिशा देखाएर यो बाटोमा जाउँ है भनेर गाइड गर्ने नेतृत्व नआउन सकेको अवस्थामा समाजमा विस्फोट हुन्छ। विस्फोटको तपाईँ कुनै नियम पनि हुँदैन, कुनै दिशा पनि हुँदैन, कुनै त्यस विस्फोटले गर्दाखेरि इतिहासमा यस्ता पनि देखियो कि लामो समयसँग समाज, सोसाइटी तहस नहस भएको अवस्था पनि देखियो। त्यसपछि त्यसको उद्धार गर्ने मान्छेहरू निस्केको अवस्था पनि देखियो। त्यही विस्फोटको अवस्थामा तपाईँको चरम
दक्षिणपन्थी तपाईँको मेसाकर गरेर हिँड्ने शासकहरू पनि त्यसैबाट जन्मे होइन, र त्यसैबाट तपाईँको नयाँ शक्ति जन्मने पनि त्यही हो। मैले अस्ति मात्र एउटा लेख लेखेँ कि यदि अहिले हेर्नुहुन्छ कुनै कम्युनिस्टहरू अझै पनि बाँकी छन्, एमालेमा पनि बाँकी छन्, एमालेको पनि तपाईँको प्रचण्ड सङ्ख्या माधव नेपाल र उसँग पनि छन्, खड्ग ओलीको उसमा पनि केही बुझ्न सक्ने र मार्क्सवाद राजनीति बुझ्ने सक्छन्, उसका प्रचण्ड ढङ्ग पनि छन्, अरू पनि बाहिर पनि छन्। यदि सबै राजनीति बुझ्नेवालाले हामीले गम्भीर रूपमा हेर्ने हो भने यो जुन अहिलेको अराजक र अन्योल र दिशाविहीनको स्थिति र कुनै पनि तपाईँको समात्ने राजनीतिले समात्न सक्ने हाम्रो पनि छैन, टेक्न सक्ने पातलो पनि छैन, कुन दिशामा लैजाउँ भन्न सक्ने कसैको दिमागमा छैन भने यो नै यस्तो अवस्थामा हो। यदि नयाँ पिँढीहरू तपाईँ अगाडि आउन सक्नुहुन्छ भने नयाँ नेतृत्व जन्माउन सक्ने अवस्था पनि यसले सिर्जना गरिरहेछ। तर त्यसको लागि साहस चाहियो। के त भन्दाखेरि जुन तपाईँहरू नयाँ पिँढी भन्नुहुन्छ भने नयाँ पिँढी भन्ने 40-50 वर्षका 30-40 वर्षका त हुँदै हुनुहुन्छ, भाषण गर्नुहुन्छ, मार्क्सवादको व्याख्या गर्नुहुन्छ भनेपछि यसबाट तपाईँहरू को कहाँ कस पार्टीमा छ भन्ने कुरा होइन कि एउटा उद्देश्य, एउटा राजनीति, एउटा सिद्धान्त, एउटा दिशा। मैले मार्क्सको भाषाअनुसार समाज परिवर्तन गर्ने मेरो उद्देश्य हो। मार्क्सको त अरू उद्देश्य त केही पनि होइन नि, समाजलाई परिवर्तन गर्ने नै हो, फर द बेनिफिट अफ ह्युमेनिटी, उसको लागि समाजलाई परिवर्तन गर्ने। यदि त्यो उद्देश्य त्यति मात्रै सिक्नुहोस्, अरू कहाँ चिठी कुन बेला लेखाएको थियो, कहाँ के गरेको थियो, मार्क्सलाई सोध्नुहोस्। उसको एउटै बेसिक शिक्षा के हो भन्दाखेरि मानिसलाई आजभन्दा माथिल्लो अवस्थाको स्वतन्त्रता दिने, आफ्नो क्षमता प्रदर्शन गर्नु दिने होइन, र सबैको लागि एउटा समान जस्टिस एउटा समतामूलक न्यायमूलक समाज निर्माण गर्ने जुन उद्देश्य हो, त्यसको लागि त्यही मात्र रटेर तपाईँ समाज हामी यो दिशामा समाज परिवर्तन गर्छौँ भने आउनुहोस् होइन। आजको अवस्थामा मैले धेरै पहिलेदेखि भने हो, मेरो गिर्जाबाबुसँग पनि धेरैचोटि मेरो छलफल पनि भएको थियो त्यो बेलामा पनि। आजको अवस्थामा यदि नेपाल कङ्ग्रेस पार्टीले, नेपालको कङ्ग्रेस पार्टीले सोसियल डेमोक्रेसीको स्थान, जुन स्थान बिपीको पालासम्म थियो, सोसियल डेमोक्रेसीको कार्यक्रमलाई अगाडि बढाउने हो भने कम्युनिस्टहरूलाई त्योभन्दा अगाडि बढ्ने, अगाडि गएर कार्यक्रम दिएर काम गर्न सक्ने कुनै ठाउँै छैन। दुईवटा शक्ति त एउटै कार्यक्रम, किनभने चाहिँ तपाईँको लागि त्यो म्याक्सिमम् प्रोग्राम होला, कम्युनिस्टहरूको लागि त्यो मिनिमम होला। तर आजको अवस्थामा दुईटै प्रोग्राम त एक ठाउँमा छ नि। आजको अवस्थालाई हेर्नुहोस् न कस्तो विचित्रको अवस्था त। मैले अस्ति लेखेँ, आजको मेन कुरा के हो त तपाईँहरूको, खड्ग ओलीको विरोधमा त ह्युमन के अरे त्यो नागरिक समाजदेखि सबै त आए, कोही पनि नबसेर बढेन, पुनर्बहाली त भयो संसद, तर गिर्जाको सरकार पनि यथावत छ, गिर्जा पनि यथावत छन्, गिर्जाको सोच पनि यथावत छन्, उनको मानसिकता पनि चेन्ज भएको पनि छैन, यथावत छन्। भन्दाखेरि हिजो त्यो मानसिकताको विरोधमा लड्नको लागि तपाईँले संसद पुनर्स्थापना हुनुपर्छ र संसदको माध्यमबाट यसलाई ठिक गर्छौँ भनेर गरेको हो। यदि त्यो हो भनेपछि आज तपाईँहरूको अगाडि फेरि तपाईँको कमन लक्ष्य के हो त भन्दाखेरि गिर्जा जुन के अरे ओली प्रवृत्ति जुन भनिरहनु छ त्यो प्रवृत्तिलाई हराउनको लागि त सबैको कमन हो। तपाईँको केपीजीले संसद विघटन नगर्नेसम्म एमाले भित्रको रडाको थियो, उनको पार्टीको आन्तरिक मामला थियो, कसैको पनि थिएन। तर जब संसद विघटन गर्यो उसले भन्दाखेरि त्यसमाथि त तपाईँको संविधानमा प्रहार भयो, गणतन्त्रमा प्रहार हुने स्थिति आयो, समावेशिता यावत कुरामा प्रहार हुने स्थिति आयो भने त्यो सबैको हाम्रो कमन नारा बन्यो र हामी अटाउन एकै ठाउँमा एकै मोर्चा गरेर नआए पनि आफ्नो रूपमा सडकमा त ओर्लियो र गयो, विरोधमा गयो। आज त्यो खतरा जीवित छ भनेर भाषण तपाईँहरू नै गरिराख्नु भएको छ, देखाइराख्नु भएको छ, यहाँ यो भयो, यहाँ यो भयो, उहाँ यो भयो भनिराख्नु भएको छ। भनेपछि आज एउटै कमन टार्गेट हो भनेपछि गिर्जा प्रवृत्ति, व्यक्ति गिर्जा के होलान् मलाई थाहा छ, ओली के अरे ओली के होलान्, व्यक्ति कस्ता हुन् मलाई थाहा भएन। तर ओलीले गरेका कामहरू नै यदि यो समाजको लागि हानिकारक हुन् भनेपछि आजको पहिलो टार्गेट त तपाईँको त्यो ओली प्रवृत्तिको खिलाफको सङ्घर्षलाई केन्द्रित गर्नु, र त्यो लडाइँ लड्न सकिने एउटै ठाउँ हो त्यो संसद हो।
र संसदमा तपाईँहरू एउटा आवाज लिएर अगाडि बढ्नुहोस्। भोलि त्यसले के परिणाम देला त्यसपछि तपाईँले सोच्नु। त्यो के कारण एक ठाउँमा उभिन सकेन र साझा लक्ष्य बनाएर हिँड्न नसकेको यो के कारण हुन सक्छ? यो एउटा त अदूरदर्शी छ, यिनीहरूको सत्ता मोह र ऊ मात्रै ऊ पनि हो। र अब तपाईँले कति अब तपाईँ एउटा बहुत बुझ्ने पत्रकार नै हो, मेरो आफ्नो हुनसक्छ तपाईँ सहमत हुनु नहोला, मैले एक त ड्रास्टिक चेन्ज कर्ममा देखिँदा भने जुन बेला 80 एक हप्ता अगाडि कति अमेरिकाको रक्षा कि परराष्ट्र मन्त्री र इन्डियाको जुन कुराकानी भयो र जुन उनले इन्डो पेसिफिकलाई र तपाईँको स्ट्राटेजी र क्वार्टरलाई जुन नयाँ किसिमले व्याख्या गरे, डोनाल्ड ट्रम्पको बेलाको माइक पम्पियो होइन अहिले भर्खर लेटेस्ट भर्खर एक हप्ता अगाडि आए, दुई हप्ता अगाडि आए भनेपछि जुन त्यहाँ इन्डिया र जुन उसमा लबीमा उसमा गयो खुले गयो नि, अब स्ट्राटेजिक पार्टनरसिप भनेर जुन आयो, इन्डो पेसिफिक स्ट्राटेजिक भन्ने आयो भनेपछि त्यो बेलादेखि तपाईँको यहाँ ड्रास्टिक चेन्ज आयो। महन्त ठाकुरजी अथवा तपाईँको हाम्रो के अरे अर्का हुन्छ नि राजेन्द्र महतो एक किसिमले जसपामा एक खाले विभाजनको स्थिति, यतापट्टि तपाईँको के अरे हाम्रो देवबाजी पहिले एकचोटि बिचमा मध्य उसमा आइरहेको थियो भन्दाखेरि एउटा सार्पले यता आउनुभयो होइन। यतापट्टि खड्ग ओलीजीले तपाईँको सम्पूर्ण कुरा आफ्नो चाहिँ कुनै कुरा पनि नहेर आफ्नो अगाडि बढ्न लाग्नुभयो भन्दाखेरि यो स्थिति के छ त भन्दाखेरि सम्पूर्ण कुरा नेपालको राजनीति अहिले अब आज मात्रै उसमा दिइराखेको थियो, कति सत्य हुन् कति हुन् म भन्न सक्दैन, लेखा कुरा विश्वास गर्ने हो। प्रधानमन्त्रीजीले धेरैचोटि प्रयास गर्दाखेरि पनि चिनको राजदूतलाई भेट नदिएको भन्ने कुरा आइरहेछन्, कुनलाई भेटो गऱ्यो भन्दाखेरि अब यो अवस्थामा यी जब देखिरहेछन् भने एकतर्फ हामी अहिले सबभन्दा ठुलो स्ट्राटेजीको केन्द्र कहाँनिर भइरहेछ त भन्दाखेरि त्यो एमसिसी भन्ने कुरा जुन आइरहेछ नि, अब त्यसको के रहेछ भन्ने कुरा त अब त छलाङ्ग सबैको लागि भइसक्यो। र त्यसपछि अब अस्ति मात्रै जुन उनले प्याक्ट गरे इन्डिया र उसले अमेरिकाले लङ टर्म स्ट्राटेजिक भन्ने गरे होइन। र त्यसको एउटै कुरा हो चिनलाई घेर्ने कुरा भन्ने पनि खुले रूपमा भन्यो भनेपछि यस अवस्थामा आज यो जुन माथि चलिरहेछ यस सबभन्दा ठुलो परिवर्तन र जुन किसिमले आज हलो अड्किएको छ म चाहिँ आफ्नो उसमा त्यसमा देखिरहेको छु। किन भन्दाखेरि यदि एमसिसीलाई हामीले यो ठाउँमा पास गर्ने हो भने हामी कहिले पनि फर्कन नसक्ने गरेर हामी इन्डो पेसिफिक उसमा प्रवेश गर्छौँ। एमसिसीलाई यदि हामीले पास गर्यौँ भने जसमा अलरेडी कमिटमेन्ट गरिसकिएको छ नि त, नेपाल सरकारले तत्कालीन शेरबहादुरजीकै पाला पश्चात क्रमशः त्यसलाई अनुमोदन गर्ने, पास गर्ने र ग्रहण गर्ने विषयलाई प्रतिबद्धता अमेरिकी सरकार सामुन्ने नेपालको सरकारले जनाइसकेको छ। खड्गप्रसाद ओलीजी त्यसमा प्रतिबद्ध हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस त्यसका लागि एकदम प्रेरित गरिरहेको छ। त यो जुन अवस्था छ यसको अर्थ त हामी एकदम खतरनाक अवस्थामा प्रवेश गर्दैछौँ दीर्घकालमा भन्ने एकदम धेरै दीर्घकालमा त लामो हुन्छ त्यसको तपाईँको उसमा हुन्छ। यो तपाईँले जुन भन्नुभयो नि कतिपय कुरा त जुन बेला तपाईँको देवबाजीले गरे सहमति फाल्ना गरे कतै आएको थियो त्यो त सब भित्र भएका कुरा हुन्। उनका कर्नरहरूले कर्नर र सेन्टर मिलेर गरेको कुरा नि खड्गजी ओलीजीको पनि थियो। तर जब यो बाहिर आयो त व्यापक यसको विरोध त भयो नि, अगाडि बढ्नु त सकिरहेको छैन, पास गर्नु त सकिरहेको छैन। यसमा लिएर त तपाईँको ध्रुवीकृत त अहिलेसम्म पनि छैन। धेरै कोसिस गरे एमालेलाई केही संशोधन गरेर स्वीकार गर्छौँ भन्नेसम्म पुगाए, तर त्यो संशोधन पनि गर्नु गरेका छैन। भन्दाखेरि आजको अवस्थामा गहिरिएर तपाईँ विचार गर्नुहुन्छ भने यो जुन राजनीतिक एउटा तपाईँको सञ्जाल अहिले यो अनार्की जुन उत्पन्न भइरहेछ त्यस अवस्थामा यदि यी तीनटा फोर्सहरूका पार्ट पनि एक ठाउँमा आएर भोलि सत्ता बन्छ भने त्यसबाट एउटा प्रावधान जुन छ नि संसदबाट पारित गर्ने भने त्यो संसदबाट पारित गर्ने प्रावधान सुनिश्चित गर्नको लागि यी सम्पूर्ण खेल छ। र एउटा निश्चित यो कुरा हो, म त रहँला नरहँला होइन, मेरो उमेरले पनि यदि आज त्यो पास गरेर एमसिसिएममा यिनीहरू जाने हुन्न त्यसको नाम जेसुकै हो न
इन्डो पेसिफिक जुन स्ट्राटेजिक उसमा नेपालले प्रवेश हुनु भनेको मतलब उत्तरी छिमेकसँग हाम्रो सम्बन्ध के होला र हामी कुन बेला कसरी रहला र त्यस अवस्थामा हाम्रो भारतमाथिको डिपेन्डेन्सी कति होला र नेपालको अस्तित्व कहाँसम्म रहला भन्ने कुरो लामो समयपछि सायद हाम्रो आउने जेनेरेसनले धेरै भोग्नुपर्ने हुन्छ। त यो रणमैदानको रूपमा परिणत हुन्छ। विदेशीहरूको त्यो चलखेलको यो घटनाक्रम र नेपालको राजनीतिक नेतृत्वको त्यो गैर जिम्मेवारीपनले यस्तो क्रमशः एकपछि अर्को त्यो दिशातर्फ उन्मुख छ। त्यो एउटा व्यक्ति जुन नेतालाई नेपाली जनले यत्रो मत दिएर यो हदमा चुलीमा शिखरमा उनीहरूलाई पुर्याउँछ, त्यो व्यक्ति यो गलत काम किन गर्छ? के चिजले त्यो बाध्य भइरहेको छ या त्यो पहिलेदेखि नै त्यसरी उनलाई पालन पोषण जस्तै प्रचण्डजीले भने नि ओलीजीको बारेमा, अब यो मेरो भनाइ होइन, 25-30 वर्षदेखि पालित पोषित विदेशीहरूबाट पालित पोषित भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ कि साँच्चै यो नेतृत्व राजनीतिक नेतृत्वहरू यस्तै पालित पोषित मानिसहरू छन् हाम्रो देशमा भन्ने अर्थ लाग्ने भयो नि त। यो त अर्थ लाग्ने होइन कि हात कङ्गनको आरसिके भन्छ नि, हातका चुडाहरूलाई ऐना चाहिँदैन यसो देखिन्छ। तपाईँ आफै फर्केर हेर्नुहोस्, पत्रकार हो, सिनप्सिस यसको निकाल्नुहोस्, तपाईँ समप गर्नुहोस्, यो ट्र्याकमा कुन बेला कहाँनिर त्यो क्रोनोलोजी तपाईँ निकाल्नुहुन्छ भने चाहिँ कुनै पनि यस्तो एउटा परिघटना हाम्रो के अरे भट्टराई प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र उसको पछि मनमोहनजीलाई त फसाएको हो सबैले, उसमा के अरे महाकाली उसमा फसाउनलाई यिनीहरूले मनमोहनजीलाई महाकालीमा फसाएको हो भनेपछि त्यसभन्दा यतापट्टिका कुनै पनि तपाईँको घटनाहरू लिनुहुन्छ, चाहे प्रचण्डको सत्ता प्राप्ति होस्, चाहे प्रचण्डको सत्ता बहिर्गमन होस्, चाहे तपाईँको निर्वाचनमा इक्वल सङ्ख्याको सांसदहरू उसलाई दिएर अन्तरिम पार्लियामेन्ट बनाउनलाई माओवादीलाई ठान दिएका समस्याहरू, यी सारा समस्यालाई तपाईँ यदि खेलाउनुहुन्छ भने यो तपाईँको नेपालीको दिमागले मात्र भइरहेछ नि त यिनीहरू। त्यो खेलौनाको रूपमा विदेशीहरूको खेलौनाको रूपमा परिणत किन भन्दाखेरि जब तपाईँसँग आत्मबल आत्मसम्मान हुँदैन, तपाईँको यो जागिरमा तपाईँसँग मेरो म जहाँ भयो भने मेरो आफ्नो योग्यताले खाने हो भने तपाईँ कहिले पनि डर लाग्दैन, निश्चय लाग्दैन निश्चय। तर जहाँ तपाईँ देख्नुहुन्छ कि भाइ मलाई त चाहियो भन्दाखेरि त तपाईँ त पैसा दिने साहुको त चुक नै हुन्छ नि त निश्चय। भन्दाखेरि जब यहाँ कुनै पनि साहस आफ्नो बलबुतामा जनताको मन जितेर जनताको नेता भएर भोट पाउने अवस्था रहेन भन्दाखेरि अन्त जान त पऱ्यो। आजको बेलामा के भइरहेछ के जिताउनलाई तपाईँको ट्रम्प जस्तो मान्छे त मलाई बाहिरको शक्तिले हराइदियो मैले जित्याउँ भन्न सक्छन्, अहिलेसम्म त केही चलिरहेछ भनेपछि जहाँ जुन बेला जस्तो मान्छे चाहियो त्यस्तो मान्छेलाई आफ्नो पक्षमा अमेरिकाले चाहेको उसले चाहेको उनीहरूलाई लिएर बसिरहेछन् भनेपछि होइन। आज बर्मामा तपाईँको यत्रो उसमा मिलिट्री चलिरहेछ, त्यो मिलिट्रीलाई त्यत्रो म्यासाकर गरेर यो 2 हप्तामा 400-500 मान्छेहरू एकै दिनमा गोली चलाउनु भने त्यो कुनै हो त। तर के छ त भन्दाखेरि उसलाई त्यहाँ टिकाउनलाई पनि त त्यसको उसमा त छ नि त ब्याक सपोर्ट अन्तर्राष्ट्रिय सहयोगी। आजको समाज त यस्तो समाज भइसक्यो के सबै विश्व एउटा गाउँको रूपमा रूपान्तरित भयो, सानो भयो विश्व। सबै 2/3 मत ल्याएर देखाइदिनुहोस् न खड्ग ओली चाहिँ 2/3 बहुमत भनेर बम्किया देख्छु म हाँसो। यो अवस्थामा पनि खड्ग ओली त आँखा चिम्ले घरमा बसेर 2/3 बस्नु उनीहरू घरमा ल्याएर आइदिन्छन् कि खड्ग ओली ल्याउने हो त? 2/3 ल्याउने त मेथडहरू छन्, सम्म छन्, फोर्सेसहरू छन्, उहरू छन् भन्दाखेरि त्यो कति ठुलो कुरा हो र आजको लागि। त जुन स्थिति छ नि अब आम मानिसमा एक खाले निराशा उत्पन्न यसकारण भएको छ, खास गरी गरिब र दीनदुखी अनि देशभक्त कम्युनिस्टहरू भनेको देशभक्त हुन्छन्, गरिब र दीनदुखीका लागि राहत प्रदान गर्ने उत्थान र उन्नयनमा काम गर्ने भन्ने जुन जनविश्वास थियो त्यो जनविश्वास गुमेको एकातर्फको अवस्था। दोस्रो अर्को एउटा प्रमुख प्रतिपक्षी दल छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस यावत घटनामा मूक दर्शक किम कर्तव्य विमूढ भन्छ नि त्यो
के गर्ने के नगर्ने भन्नेमा ऊ अन्योलमा रहेको देखा पर्छ। उसले स्पष्ट राजनीतिक चित्र देखाउन सकेको छैन। तेस्रो पक्ष जसलाई मधेस केन्द्रित भनेर नेपालीले बुझ्छन्, जनता समाजवादी पार्टी, ऊ पनि बडा पाएदेखि प्रधानमन्त्री पाए लिने हिसाब छ। अब प्रचण्डजीलाई त्योभन्दा मैले एउटा सत्ताकै निकटकै रूपमा राखेर त्यसकारण मैले त्यसलाई तेस्रो पक्ष भने। अब प्रचण्डजी र ओलीजीको यो विभाजनको अवस्था र सर्वोच्चको फैसला अनि पछिल्लो फेरि आदेश पश्चात एउटा निरन्तर अन्योलको स्थितिमा नेपालको राजनीति प्रवेश गर्यो। यो समग्र हेर्दा यो सिस्टम अब रहँदैन भन्ने अर्थ लाग्छ। यसकारण अर्थ लाग्छ प्रयोगहरू सबै भयो, यसले जनतामा विश्वास पनि सृजना गर्न सकेन, भरोसा योग्य नेतृत्व पनि देखा पर्दैन, मानिसमा त्रासको स्थिति छ र यसले गुजाराको वातावरण पनि सृजना गर्न सकेको छैन। राष्ट्रिय हितको सवाल उपर पनि गम्भीर छैन। अनि कसरी चल्छ यो? हेर्नुहोस् भण्डारी, के हो भन्दाखेरि सत्ता एउटा मसिन हो, सत्ता एउटा मसिन पुरा संयन्त्र हो। संयन्त्रका पाठ पूर्जा सब यथावत रहे पनि यदि त्यसलाई परिचालन गर्ने व्यक्तिको उद्देश्य र व्यक्तिको मोटिभ ठिक भएन भने त्यसैले गर्दाखेरि तपाईँ मानिसलाई पनि मारिदिन सक्नुहुन्छ, त्यसैले गर्दाखेरि नयाँ कुरा पनि गरिदिन सक्नुहुन्छ। त्यसकारणले हतियार कसको हातमा छ भन्ने कुरा हुन्छ, सुयोग्य छ कि अयोग्यको हातमा छ। त्यसकारणले के हो त भन्दाखेरि आज परिवर्तनको लागि धेरै ठुलो आवश्यकता छ। समयको नेपाली समाजलाई, नेपाली देशलाई जोगाउने हो भने ड्रास्टिक चेन्जको आवश्यकता छ। के त बृहत एउटा ध्रुवीकरणको सम्भावना निकटमा यहाँले देख्नुहुन्छ? एउटा जस्तो यहाँकै भनाइअनुसार, म कसैसँग आग्रह या पूर्वाग्रहवश प्रयोग हुन मेरो पेसाले पनि मलाई त्यस्तो दिँदैन। एउटा मानिलिनुहोस् ओली प्रवृत्ति, अर्को मानिलिनुहोस् अलि अर्को खाले प्रवृत्ति जुन आन्तरिक स्थितिमा छ, त के बृहत ध्रुवीकरणको यो दुई ध्रुवमा जाने सम्भावना नेपालको राजनीतिमा छ? यसको अर्थ तपाईँको शब्दलाई उसलाई म लिन्छु। तपाईँले भन्नुभयो नि मानिस छटपटिरहेछ, निकास के होला भन्ने देखिरहेछ। अर्थात् अहिलेको नेतृत्व, अहिलेको पार्टी, अहिलेका व्यक्तिहरूसँग वितृष्णा त छ नि त मान्छेलाई। निश्चय त्यो वितृष्णा भएको त ठुलो जमात त हो। यी नेतामा नेतृत्वमा रहेका लुटी खाने तपाईँको गाउँका अध्यक्षहरू देखेर सबैलाई जोड्ने हो भने पछि 30-40 हजार 1 लाख होला, अथवा यी ऊहरू घुसखोरीहरू कालाबजारीहरूलाई जमात हेर्ने हो भने तर धेरै उसमा त छ, असन्तोष छ। तर पोलराइजेसन गर्नको लागि तपाईँको क्रिस्टलाइजर चाहिन्छ। कुनै यो जुन तपाईँको अहिलेको असन्तुष्ट जमात जुन छ त्यसलाई एक ठाउँमा ल्याउनलाई त कुनै केन्द्र बन्नलाई त क्रिस्टलाइजेसन त चाहियो, त्यो खालको व्यक्तित्व चाहियो, क्रिस्टलाइज चाहियो। त्यो व्यक्ति होस् अथवा समय हो, क्रिस्टल क्लियर हुनु पर्यो। मैले अघि नै भने नि त्यो दिन सक्छौ है तिमी भनेर मैले अस्तिको लेखमा पनि लेखेँ। यसको शक्ति अझै पनि कसैले चाहनुहोस् नचाहनुहोस् माओवादीकै युवा कार्यकर्तामा छ, एमालेकै युवा कार्यकर्तामा छ, झलनाथ र माधव नेपालकै कार्यकर्तामा शक्ति र सामर्थ्य तिनीहरूमै सबभन्दा बढी छ। त्यसबाट बाहिर आउनु पर्यो। तर यो जमात पनि के देखियो त भन्दाखेरि तपाईँको म त एमालेमा हुँ, उसको कजको लागि र आज परिवर्तनको माग गरेको छ देशले, र परिवर्तनको लागि नयाँ शक्तिको माग गरेको छ, नयाँ कार्यदिशाको माग गरिरहेको छ, नयाँ विचारको माग गरिरहेको छ। हामीले त्यसलाई जन्माउनु, त्यसलाई अगाडि ल्याउँ भन्ने रूपमा त सोचिरहेको त छैन। दुर्भाग्य त यहाँनिर छ नि, त्यो जसले इमिडिएटली अहिले जसले यो पिँढीलाई विस्थापित गरेर हातमा लिनुपर्ने हो त्यो त आफै तपाईँको उसमा छ नि, तपाईँको यता र उति स्विमिङमा उसमा छ भनेपछि त्योभन्दा तलको पिँढी त बन्नै सकेका छैन। अब म यहाँसँग अलिक फरक ढङ्गले, यो देशमा संसद छ, प्रतिनिधि सभा छ, समग्रमा सांसदहरू छन्, त्यो अनिर्णयको बन्दी जस्तो देखा पर्छ। सभामुख छन्, सभामुख आफ्नो भूमिका कति निर्वाह गर्न सकेका होलान् त्यो एउटा बुझ्न सकिन्छ। न्यायालय छ, न्यायालय उपर प्रश्न छ।
कार्यकारिणी उप अविश्वासको स्थिति छ। प्रमुख प्रतिपक्षी दलको भूमिकामाथि प्रश्न छ। सिभिल सोसाइटी, त्यो सिभिल सोसाइटी कुनै बेला यसो ब्लक एक्टिभ भएको जस्तो, अनि कहिलेकाहीँ मानिसलाई फेरि भ्रम के हुन्छ भने यो विषयमा उठ्यो, यत्रो महत्त्वपूर्ण विषयमा यो मौन रह्यो, यो कुनै पार्टीको अनुकूल रहेछ कि अथवा कसैले प्रयोग मात्रै गर्दो रहेछ कि भन्ने एउटा प्रश्नको रूपमा छ। यसरी सरसर्ती हेर्दा सम्पूर्ण क्षेत्र र जनता, एउटा जो पीडित दुखी जनता छन्, त्यसको दूरी, सम्पर्क, संवाद एकदम टाढा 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 हुँदैछ र गरिब र धनी बीचको दूरी झन् बढ्दै गएको छ। जुन एउटा अविश्वासको अवस्था सिर्जना भएको छ, यसले ल्याउने परिणामलाई यहाँको जुन अनुभव छ, लेफ्ट मुभमेन्टमा यहाँले धेरै खियाइसक्नु भएको छ आफ्ना पैतालाहरू, यो के परिणाम आउन सक्छ अब? हेर्नुहोस्, यो समाज सोसियल डेभलपमेन्टमा हेर्ने हो भने, पुरै इतिहासलाई हेर्ने हो भने कहिलेकाहीँ यस्ता चरणहरू आउँछन् जसलाई हामी इक्विलिब्रियमको चरण भन्छौँ नि। प्रतिगमनका फोर्सेसहरू पनि, अग्रगमनका फोर्सेसहरू पनि, अनि तपाईँको सर्कुलर उसका फोर्सहरू पनि सबै एउटा यस्तो स्थितिमा आउँछन्, इक्विलिब्रियमको स्थितिमा, जसको तत्कालै एउटा तपाईँको रिजल्टेन्ट भन्छौँ हामी इन्जिनियरको भाषामा, एउटा कुन दिशामा जाला भन्ने फोर्सको नयाँ दिशा दिनलाई गाह्रो हुन्छ, समय लाग्छ। यस्तै अवस्थामा यो रहन सक्दैन। आज यही अवस्थामा रहन सक्दैन। आज यसको क्रिस्टल बन्न सक्ने प्रक्रिया पनि, सुरुवात हुने पनि आज तपाईँको माधव नेपाल र झरनाथ खनालको डिटर्मिनेसन र प्रचण्डको इमान्दारिता र तपाईँको हाम्रो यादव छन् नि, उपेन्द्र यादवजीको दूरदर्शिता। म त्यसको अर्को पक्षलाई छोडिरहेको छु, कङ्ग्रेसभित्रको देउबा पक्षलाई पनि छोडिरहेको छु, किनभने कङ्ग्रेस भित्रको देउबा पक्ष अथवा उपेन्द्रजीको त्यो अर्को पक्ष, राजेन्द्र महतो, महन्त ठाकुर अथवा खड्गवलीजीको पक्ष, यिनीहरू खालि एउटा नयाँ एडजस्टमेन्टको धरातल खोजिरहेछन्। जुनसुकै पनि कमिटमेन्ट गर्नलाई केही पनि छैन, गर्दैन। दुनियाँमा नगर्नु हुने कुरा त गऱ्यो भनेपछि आज रेशम चौधरीलाई राष्ट्रपतिले जब मैले छोडिदिएँ भने छोडिदिन्छन्, मिल्यो मिलेन, कानुनले दिन्छ दिँदैन, त्यो त गइरहन्छ। यदि त्यो छोडेर यो मधेसका पार्टीहरूले सर्वोच्च कुरा पाउने हुन् भनेपछि कति तपाईँको सङ्कीर्ण हो। किनभनेपछि जुन मुद्दा उनीहरूले उठाइराखेका छन् त्यो मुद्दा त रमेश चौधरीसँग जोडिएका त छैनन्, रेशम चौधरीसँग जोडिएका त छैनन्। रेशम चौधरीमाथि अन्याय भएको होला, अत्याचार भएको होला, त्यो बेग्लै पक्ष हो, म त्यसको उसमा जाँदैन। तर यिनीहरूको आफ्नो मुद्दा भनेको त आजको प्रजातन्त्रमाथि, उसमाथि, सङ्घीयतामाथि, गणतन्त्रमाथि खतराको रूपमा बसिरहेको अहिलेको जुन राज्य सत्ता हो, त्यो सत्तालाई समाप्त गरेर सबैले मिलिजुलेर एउटा आज सहमत भएर हामी संविधानको सम्बोधन यो किरामा गर्छौँ, यसरी जान्छौँ, राजनीतिक मुद्दाहरू यसरी लिन्छौँ भने तीनटा दल बसेर आज संयुक्त रूपमा एग्रिमेन्ट गरेर भोलि बन्ने संयुक्त सरकारबाट त्यसको बाटो खोलेपछि पुरा ग्यारेन्टी होला कि अहिलेको सरकारले महन्त ठाकुर र तपाईँको उनलाई लेखित रूपमा दिए, हामी तपाईँको सब छोड्न पनि छोड्छौँ, प्रक्रिया छन्, यो छन्, भोलि उसले के अरे त्यो अटर्नी जनरलले ल्याउला, प्रक्रिया ल्याउला, अहिले जाउँ तपाईँ 8 जना मन्त्री बन्नुहोस् भनेपछि मन्त्रीमण्डलमा गएर यिनीहरूले पाउलान्। कमसेकम त्यति कमन सेन्स त हुनु पऱ्यो नि, 8 जना मन्त्री त खालान्। तर जुन कुरा भोलि अटर्नी जनरलको उसबाट आएर गर्ने अथवा अरूमा जाने अथवा राष्ट्रपतिको माध्यमबाट जाने भन्ने कुराहरू त अहिले त भनिरहेको छ नि, हामी चेकमा काम गर्दैनौँ, नगद गर्छौँ भन्दाखेरि के नगद पाउन सक्ने अवस्था छ त महन्त ठाकुरजीहरूको? देखिराख्नु भएको छ नगद? त यो राजनीति एउटा तरल स्थितिबाट गुज्रेको छ र केही समय अझै पर्खनुपर्ने स्थिति रहेछ भनेर यसरी बुझौँ। यहाँसँग म अरू थप कुरा गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्रदेव जोशी, नेकपा संयुक्तका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी
म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।